नमस्ते सन्चय हुनुहुन्छ म पनि सन्चय छु आजको कक्षामा हामी कक्षा चार गणित विषयको पाठ चौधमा रहेको स्तम्भ चित्र भन्ने पाठबारे रहेर छलफल गर्दैछौँ सबैजना विद्यार्थी भाइ बहिनीहरूले पाठ चौध पल्टाउनु भयो स्याबास अब स्तम्भ चित्रको बारेमा त अघिल्लो कक्षामा पनि अलिअलि पढेको भन्नुभएको हो <San> हो त नि ल हेर्नुहोस् है यहाँ सर आउनुहुन्छ सरले के भन्नुहुन्छ हेरौँ है सरले अघिल्लो कक्षामा के के सिकियो त भनेर सुन्नु भएको छ के के सिकियो होला हो स्तम्भ चित्रको बारेमा सिकियो भन्नुभएको हो हो ल हेर्नुहोस् त है विद्यार्थी भाइ बहिनीहरूले के भन्नुभयो स्तम्भ चित्रको बारेमा सर भनेर भन्नुभयो हो त नि अघिल्लो कक्षामा हामीले स्तम्भ चित्रको बारेमा पढेको अनि फेरि सरले यहाँ के भन्नुहुन्छ सुन्नुहोस् है ध्यान दिएर स्तम्भ चित्रको बारेमा पढेको अब त स्तम्भ चित्रको बारेमा सबैलाई था थाहा भइसक्यो होला एकचोटि हामी फेरि स्तम्भ चित्रको बारेमा दोहोऱ्याउँ है भनेर सरले भन्नुहुन्छ ल हेर्नुहोस् त है स्तम्भ चित्र भनेको मैले यहाँ सँगै एउटा स्तम्भ चित्र राखेको छु यसमा धे यसबाट धेरै सूचनाहरू हामीले पाउन सक्छौँ जानकारीहरू पाउन सक्छौँ हामीले चाहिँ यहाँ तेर्सो भागमा हेर्नुहोस् त है एउटा धर्को बनाएका छौँ त्यसै गरी ठाडो भागमा पनि एउटा धर्को बनाएका छौँ तेर्सोमा यहाँ विद्यार्थीहरूले मन पराउने एउटा फलफुलको विवरण राखिएको छ अनि ठाडोमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या राखिएको छ यी अनि स्याउ मन पराउने विद्यार्थीको सङ्ख्या कति भनेर हामीले यो स्तम्भ चित्रबाट सजिलै गरी हेर्न सक्छौँ अघिल्लो कक्षामा पनि हामीले यस्तै स्तम्भ चित्रबाट धेरै जानकारीहरू पाएका थियौँ नि हो हो हेर्नुहोस् त है स्तम्भ चित्र भनेको के रहेछ भन्दा जानकारी वा सूचनाहरूलाई आयतकार स्तम्भ कस्तो स्तम्भ आयतकार स्तम्भ हेर्नुहोस् त है स्तम्भहरू सबै आयत आकारका छैनन् छन् त नि लम्बाइ पनि छ चौडाइ पनि छ आयत आकार स्तम्भको लम्बाइले जनाउने गरी तयार गरिएको चित्रलाई स्तम्भ चित्र भनिन्छ यो स्तम्भ चित्र भयो यहाँबाट हामीले जानकारी सूचनाहरू चाहिँ यो स्तम्भको माध्यमबाट पाउने गर्छौँ जस्तै सुन्तला मन पराउने विद्यार्थीको सङ्ख्या कति भनेर सोध्यो भने हामीले स्तम्भ चित्र हेरेर पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ होला सक्छौँ भन्नुभएको हो हो त नि अघिल्लो कक्षामा पढेको सकिहाल्छौँ नि भन्नुभएको जस्तो छ ल हेर्नुहोस् त है यहाँ सुन्तला छ सुन्तलाको स्तम्भको लम्बाइ त यहाँ माथिसम्म छ ल हेर्नुहोस् है यो यति अग्लो छ यसको सिधा यता हेऱ्यो भने हामीले विद्यार्थीको सङ्ख्या थाहा पाउँछौँ भनेपछि तिनजना विद्यार्थीलाई चाहिँ सुन्तला मनपर्ने रहेछ यसै गरी हेर्नुहोस् है यहाँ बराबर चौडाइ भएको स्तम्भको त चौडाइ पनि बराबर हुनुपर्ने रहेछ नि हामीले अघिल्लो कक्षामा पनि भनेका छौँ ए यो माथिको हामीले लम्बाइ भन्यौँ स्तम्भको यो लामो भाग लम्बाइ भएपछि यो छोटो भागलाई चाहिँ हामीले के भन्यौँ चौडाइ भन्यौँ यी सबै स्तम्भहरूका चौडाइ त बराबर छन् नि यसको चौडाइ सानो यो चाहिँ सानो यो चाहिँ लामो छ त छैन नि चौडाइ सबैको के छ बराबर छ बराबर चौडाइ भएको स्तम्भको उचाइ वा लम्बाइ हामीले यो स्तम्भको अग्लो भागलाई उचाइ पनि भन्यौँ अथवा आयतकार भएको कारणले आयतको लम्बाइपट्टिको भाग भएको कारणले लम्बाइ पनि भनेका थियौँ अघिल्लो कक्षामा लम्बाइ अथवा उचाइले जानकारीको आवृत्तिको सङ्ख्या जनाउँछ आवृत्ति भने के भन्नुभएको आ ल भन्नुहोस् त के होला अघिल्लो कक्षामा भनेका थियौँ हामीले अँ त्यही अघिल्लो कक्षामा छलफल गरेको हो दोहोरिने पटक आपृति भनेको कतिचोटि दोहोरियो त्यो सङ्ख्या भनेको सुन्तला मन पराउने विद्यार्थीको सङ्ख्या तिन भएपछि तिन पटक दोहोरियो भनेर हामीले अघिल्लो कक्षामा पढेका थियौँ अघिल्लो कक्षाको कुरा सम्झियो त अलिअलि सम्झियो अब फेरि सर आउनुहुन्छ यहाँ सरले के भन्नुहुन्छ हेर्नु है अब स्तम्भ चित्रबाट जानकारी लिन सकिएला त भनेर भन्नुभयो सरले अघिल्लो कक्षामा पनि हामीले छलफल गरिसक्यौँ केही जानकारीहरू कसरी लिने भनेर पनि अघिल्लो कक्षामा हामीले भनिसक्यौँ अब स्तम्भ चित्र देखायो भने त्यसबाट विभिन्न जानकारीहरू लिन सकिएला कि नसकिएला भन्नुहुन्छ सरले सकिएला कि नसकिएला विद्यार्थी भाइ बहिनीले के भन्नुहुन्छ हेर है सकिन्छ सर भनेर भन्नुभयो त्यसो भए फेरि सरले भन्नुहुन्छ यहाँ ल हेर्नुहोस् त त्यसो भए म एउटा स्तम्भ चित्र देखाएर केही प्रश्नहरू सोध्छु उत्तर दिनुहोस् है त भनेर सरले भन्नुभयो हुन्छ त सबैजनाले भन्नुहोस् त ल सरले यहाँ एउटा स्तम्भ चित्र देखाउनुहुन्छ अरे त्यो स्तम्भ चित्र अनुसार सरले केही प्रश्नहरू सोध्नुहुन्छ अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यो स्तम्भ चित्रको आधारमा उत्तर दिनुपर्ने हुन्छ सकिएला सकिन्छ साबास ल हेर्नुहोस् है यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि के भन्नुभयो हुन्छ सर स्तम्भ चित्र देखाएर हामीलाई प्रश्न सोध्नुहोस् हामी त अब उत्तर भनिदिन्छौँ भनेर भन्नुभयो ल हेर्नुहोस् है अब स्तम्भ चित्र देखाउँछु है त सबैजना तयार भएर बस्नुहोस् त ल तयार हुनुभयो एकदम एक्टिभ भएर बस्नुपर्छ है त कक्षामा कापी किताब कलम सबै अगाडि राख्नुभएको छ शाबास लाउनुहोस् है त अब यहाँ एउटा स्तम्भ चित्र आयो ल हेर्नुहोस् ल हेर्नुहोस् त तलको स्तम्भ चित्रमा एउटा स्पिनरलाई घुमाउँदा भनिएको छ अब स्पिनर भनेको के होला भएको भए यता हेर्नुहोस् त यहाँ एउटा अङ्कहरू लेखिएको एउटा हेर्नुहोस् त यहाँ उपकरण देख्नुभयो यहाँ चाहिँ विभिन्न एकदेखि पाँचसम्म अङ्कहरू लेखिएको छ अनि यहाँ चाहिँ एउटा एरो बनाइएको छ है चुच्चो चुच्चो जस्तो एरो बनाइएको छ हो स्पिनर यस्तै हुन्छ हामीले चाहिँ यो अङ्क लेखेको भागलाई घुमाउँछौँ अनि यो चुच्चोले चाहिँ कुन अङ्कलाई कतिपटक देखायो भनेर चाहिँ त्यो तथ्याङ्कलाई हामीले स्तम्भ चित्रमा लेखेका छौँ जस्तै यसलाई एकचोटि हामीले घुमाएपछि चाहिँ घुमिरहँदैन नि एकछिनपछि रोकिन्छ रोकिँदाखेरि अहिले त पाँचमा आएर रोकियो हेर्नुहोस् त है स्पिनरले अहिले कति सङ्ख्या देखायो पाँच देखायो यसै गरी हामीले धेरैचोटि घुमाउँदाखेरि यो स्पिनरले चाहिँ कति कति सङ्ख्या कतिपटक देखायो भनेर त्यो तथ्याङ्कलाई यो स्तम्भ चित्रमा देखाइएको छ एकचोटि यहाँ फेरि पढौँ है तलको स्तम्भ चित्रमा एउटा स्पिनरलाई घुमाउँदा स्पिनरले देखाएका सङ्ख्याहरूलाई देखाइएको छ ल हेर्नुहोस् है स्पिनर घुँदाको विवरण एक एक कतिपटक आयो हेर्नुहोस् त यहाँ त एक दुई तिन चार पाँच गरेर पाँचवटा सङ्ख्याहरू छन् नि एकदेखि पाँचसम्म अहिले चाहिँ यो भर्खर मैले रोक्दाखेरि यो एरोले कति देखाएको थियो हो पाँच देखाए जस्तै गरी एक चाहिँ कतिपटक देखायो दुई यो एरोले कतिपटक देखायो तिन कतिपटक देखाएको छ चा। चार कतिपटक देखाएछ चा। पाँच कतिपटक देखाएछ भनेर त्यो विवरण यहाँ लेखिएको छ अब अघिल्लो कक्षाको विवरण स्तम्भचित्रभन्दा यसमा थोरै फरक छ हेर्नुहोस् त यतापट्टि हामीले कतिचोटि दोहोरिएछ भनेर दोहोरिएको पटक लेखेका छौँ तर अघिल्लो कक्षामा त यो एउटा धर्को बराबर चाहिँ एकपटक भनेर हामीले पढेका थियौँ नि शून्य एक दुई हुँदै गएको थियो अघिल्लो कक्षामा चाहिँ तर अहिले त हेर्नुहोस् त यहाँ त दुई दुईको फरक छ एउटा धर्को बराबर चाहिँ के रहेछ त दुई पटक रहेछ है यो दुई भयो अर्को धर्कोमा जाँदा अर्को दुई पटक भयो दुई र दुई र पटक भयो चार पटक भयो अर्को धर्कोमा जाँदा अर्को दुई पटक थपियो छ पटक भयो अनि यदि कुनै स्तम्भ चित्र चाहिँ यो छ र आठको बिचमा गएर रोकियो भनेदेखि चाहिँ कति पटक भनेर सम्झिने होला त हो ल हेर्नुहोस् त शून्य र दुईको बिचमा के हुन्छ के हुन्छ होला हामीले हुन हुन? नम्बर पढेका छैनौँ सङ्ख्याहरू पढेका छौँ नि शून्यपछि के आउँछ शून्यपछि एक पछि दुई आउँछ भनेपछि शून्य र दुईको बिचमा त यहाँ एक हुने रहेछ यी त्यसै गरी दुई र चारको बिचमा यहाँ कति हुन्छ होला तिन हुन्छ अनि चार र छको बिचमा नि तिन हुन्छ हो होइन भेरी गुड चार र छको बिचमा चाहिँ के आउँछ त स्याबास पाँच आउँछ अलिकति फरक छ यो स्तम्भ चित्र बुझ्नुभयो अघिल्लो कक्षामा चाहिँ एउटा धरको बराबर तेर्सो धरको बराबर एक मानेर हामीले गरेका थियौँ यहाँ चाहिँ एउटा तेर्सो धरको बराबर दुई छ ल हेर्नुहोस् है त अब यो स्तम्भ चित्रमा हेर्नुहोस् त यहाँ स्पिनरले एक चाहिँ कतिचोटि देखाएछ भन्दा यसको उचाइ कतिसम्म छ हेर्दै जाउँ है कति अग्लो छ भन्दा यहाँ पुगेर रोकियो यो स्तम्भ चित्र अब यसको सिधा चाहिँ हामीले अङ्क हेर्छौँ कतिचोटि दोहोरिएको छ भन्दा सिधा हेर्दा यहाँ एउटा धर्को मात्र छ अङ्क छैन यो धर्को छ र आठको बिचमा छ भनेपछि छ र आठको बिचमा त कति हुन्छ नौ हुन्छ हुँदैन दस पनि हुँदैन भने छ र आठको बिचमा छ सात आठलाई हेर्नुहोस् जस्तो छ सात आठ छ र आठको बिचमा सात छ भनेपछि सात सातपटक दोहोरिएछ स्पिनरले चाहिँ कति पटक, चा, पटक सात एक देखाएछ भन्दा सातपटक यसै गरी दुई चाहिँ यो स्पिनरले कतिपटक देखाएछ होला त हेरौँ है त ल हेर्नुहोस् त है स्पिनरले दुई कति पटक देखाएछ भन्दा दुईको स्तम्भ त यहाँ माथिसम्म छ अब यसको सिधा हेर्दै जाउँ है यहाँ अँ ल हेर्नुहोस् ए दस र बाह्रको बिचमा के हुन्छ होला सब्बस एघार हुन्छ भनेपछि स्पिनरले दुई एघार पटक देखाएछ यसै गरी तिन हेरौँ है त कति कतिपटक तिन आएछ भन्दा तिन चाहिँ छ पटक आएछ स्पिनरमा यसै गरी चार चाहिँ कति कतिपटक आएछ कति कतिपटक आएछ दस पटक आएछ यसै गरी पाँच चाहिँ पाँचको स्तम्भ हेरौँ है यसको उचाइ यहाँ माथिसम्म छ सिधा हेर्दै जाँदा कतिपटक चाहिँ दोहोरिएछ त पाँच छ पटक दोहोरिएछ अब यो स्तम्भ चित्रको आधारमा चाहिँ यहाँ सरले धेरै प्रश्नहरू सोध्नुहुन्छ अघि तपाईँहरूले हामी त भन्छौँ उत्तर हामीलाई प्रश्न सोध्नु भन्नुभएको छ अब थाहा भइहाल्छ नि भन्नुहुन्छ कि भन्नुहुन्न हेरौँ है त प्रश्न के सोध्नुहुन्छ होला सरले ऐको स्तम्भ चित्र यही स्तम्भ चित्रलाई राम्ररी पढी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर छ प्रश्न चाहिँ के होला हेरौँ है, है। स्पिनरमा लेखिएका अङ्क के के रहेछन् अघि हामीसँग स्पिनर थिए नि के के रहेछन् अङ्कहरू हेर्नुहोस् त एक दुई तिन चार पाँच ए पाँचवटा अङ्क त हो नि पाँचवटा अङ्क होइनन् हो ए एक दुई तिन चार पाँच भन्नुभएको हो तपाईँहरूले पनि स्याबास ल तपाईँहरूको उत्तर पनि मिल्यो कसरी लेख्ने त यसलाई भन्दा हेर्नुहोस् त स्पिनरमा लेखिएका अङ्क एक दुई तिन चार र पाँच रहेछन् ल हेर्नुहोस् यसको उत्तर मिल्यो स्याबास अब अर्को प्रश्न सोध्छु कसले पहिला उत्तर भन्ने है सबैजना तयार भएर बस्नुहोस् है त कसले पहिला भन्दो रहेछ म हेर्छु है ल हेर्नुहोस् त अर्को प्रश्न आयो आयो ल हेर्नुहोस् स्पिनरले देखाउने यहाँ अङ्कहरूमध्ये एक कतिपटक दोहोरिएको रहेछ होला हामीले अघि पनि छलफल गऱ्यौँ ल हेर्नुहोस् त है एकको स्तम्भ सिधा माथि हेर्दै जाउँ त अनि यतापट्टि कुन सङ्ख्यासँग बराबर छ यो छ र आठको बिचमा सातसँग भनेपछि एक त कतिपटक दोहोरिएको रहेछ त हो सातपटक स्यास ल अर्को प्रश्न है सबैजना तयार हुनुहोस् है अर्को प्रश्न हेर्नुहोस् त दुई कतिपटक दोहोरिएको रहेछ दुईको स्तम्भ हेरौँ है दुईको स्तम्भ ल हेर्नुहोस् त निलो रङको स्तम्भ छ यहाँ माथिसम्म पुगेछ है यति यसको उचाइ छ अब यसको सिधा हामीले सङ्ख्या हेर्दा दस र बाह्रको बिचसम्म पुगेछ भनेपछि दस र बाह्रको बिचमा कति हुन्छ हो दस र बाह्रको बिचमा एघार हुन्छ भनेपछि दुई कतिपटक दोहोरिएको रहेछ दुई एघार पटक दोहोरिएको रहेछ तपाईँहरूले नि एघार भन्नुभएको हो नि स्याबास ल अर्को प्रश्न हेरौँ है तिन पटक दोहोरिएको रहेछ त कसले पहिला भन्ने है पाँच पटक भन्नु भएको हो पाँच पटक दोहोरिएको होला त एकचोटि यहाँ हेरौँ है तिनको स्तम्भ हेरौँ त यहाँ माथिसम्म छ यसको उचाइलाई हेर्नुहोस् अब सिधा यता सङ्ख्या भएको दोहोरिएको पटकमा हेर्दा त पटक होइन रहेछ कति पटक रहेछ छ पटक पो रहेछ यो पालि चाहिँ गलत भयो कि क्या हो हो केही छैन अब अर्को मिलाउने है त हेर्नुहोस् त छ पटक दोहोरिएको रहेछ अर्को प्रश्न मिलाउनु पर्छ है अब तयार हुनुहोस् चार कति पटक दोहोरिएको रहेछ चारको स्तम्भ हेरिहाल्नु पऱ्यो यो स्तम्भको उचाइ कतिसम्म छ हेरौँ है यहाँसम्म रहेछ अब यसको सिधा कुन अङ्क छ त्यो पनि हेरौँ सिधा कुन रहेछ दस रहेछ अहिले कति भन्नुभएको थियो दस हो स्याबस अहिले चाहिँ मिल्यो ल बधाई छ ल हेर्नुहोस् है त चार दस पटक दोहोरिएको रहेछ अब एउटा प्रश्न सोध्छु है यहाँलाई हेर्नुहोस् है यहाँ पाँच कतिपटक दोहोरिएको रहेछ कसले पहिला भन्ने छ पटक भन्नुभएको हो स्याबास ल हेर्नुहोस् पाँचमा हेरौँ त हामी पाँचको स्तम्भ त यहाँ माथिसम्म पुगेको छ यसको सिधा हेर्दाखेरि हो रहेछ छ पटक नै रहेछ ल सबैजना विद्यार्थी भाइ बहिनीहरूको उत्तर मिल्यो कति लेख्ने त यहाँ छ भनेर लेख्नु पर्यो पाँच चाहिँ छ पटक दोहोरिएको रहेछ ल हेर्नुहोस् है अब अर्को प्रश्न सोधौँ तयार हुनुहुन्छ ल हेर्नुहोस् है कसले पहिला उत्तर भन्ने है त यहाँ हेर्नुहोस् त प्रश्न आयो है तयार हुनुहोस् सबैभन्दा बढी दोहोरिएको अङ्क कुन रहेछ सबैभन्दा बढी दोहोरिएको अङ्क कुन छ होला कसरी पत्ता लगाउने आ, हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ नि जुन अङ्क सबैभन्दा बढी दोहोरिन्छ त्यसले बनाएको स्तम्भ पनि सबैभन्दा अग्लो हुन्छ अब यी स्तम्भहरूमध्ये सबैभन्दा अग्लो स्तम्भ कुन छ त यो हो त होइन यो त हो छ नि कुन छ हेर्नुहोस् त हो यो, यो आकाशे निलो रङले बनाएको स्तम्भ सबैभन्दा अग्लो छ यो स्तम्भ चाहिँ दुई कति पटक दोहोरियो भनेर बनाइएको रहेछ भनेपछि सबैभन्दा अग्लो स्तम्भ चाहिँ दुईको रहेछ दुई, दुई भन्ने सङ्ख्या चाहिँ धेरै पटक आएछ ल हेर्नुहोस् पटक आएछ त भन्दा दुईको स्तम्भको उचाइ यहाँ माथिसम्म छ सिधा सङ्ख्या हेर्दा कति छ दस र बाह्रको बिचमा एघार दस एघार बाह्र ल हेर्नुहोस् दुई चाहिँ एघार पटक दोहोरिएछ र सबैभन्दा बढी दोहोरिएको सङ्ख्या पनि कुन रहेछ दुई नै रहेछ उत्तर लेख्नु पऱ्यो नि अब हौ ल हेर्नुहोस् त सबैभन्दा बढी दोहोरिएको अङ्क दुई रहेछ अब अर्को प्रश्न सुधौँ ल हेर्नुहोस् है अर्को प्रश्न चाहिँ कसले पहिला भन्ने है त तयार भएर बस्नुहोस् है ल हेर्नुहोस् कुन दुईवटा अङ्कहरू बराबर दोहोरिएका रहेछन् कुन दुईवटा अङ्कहरू चाहिँ बराबर दोहोरिएका रहेछन् त था? कसरी थाहा पाउने हो गुड जुन सङ्ख्याहरू अङ्कहरू बराबर दोहोरिएका छन् तिनीहरूको स्तम्भको उचाइ पनि बराबर हुन्छ फरक फरक पटक दोहोरिएका भए कुनै धेरै भए कुनै थोरै भए चाहिँ उचाइ पनि फरक फरक हुन्छ तर बराबर पटक दोहोरिएका अङ्कहरूको त उचाइ पनि के हुन्छ स्तम्भको उचाइ पनि बराबर हुन्छ भनेपछि यहाँ कुन दुईवटा स्तम्भको उचाइ बराबर छ होला हेर्नुहोस् त यो दुईवटा होला त अँ यो दुईवटा त होइन भनेपछि कुन होला त स्याबास तिन दोहोरिएको र पाँच दोहोरिएको पटक चाहिँ बराबर रहेछ चा, किनभने यिनीहरूले बनाएको स्तम्भको उचाइ पनि के छ बराबर छ ल हेर्नुहोस् त है तिन पनि यहाँबाट सिधा हेर्दा छ पटक दोहोरिएको रहेछ पाँच पनि सिधा यसको दोहोरिएको सङ्ख्यामा हेर्दा कति पटक दोहोरिएको रहेछ त छ पटक दोहोरिएको रहेछ भनेपछि कुन दुईवटा अङ्कहरू बराबर दोहोरिएका रहेछन् भन्नुहोस् त स्याबास तिन र पाँच तपाईँहरूले पनि तिन र पाँच भन्नुभएको हो हो गे सबैजनाको उत्तर मिल्यो ल हेर्नुहोस् है अब हामीले के गर्छौँ उत्तर लेख्छौँ बराबर दोहोरिएका अङ्कहरू तिन र पाँच रहेछन् ल अब अर्को एउटा यो, यो स्तम्भ बारे अन्तिम प्रश्न सोध्छु है त अन्तिम प्रश्न कसले पहिला मिलाउने है तयार हुनुभयो ल तयार हुनुभएको भए प्रश्न सोध्छु है प्रश्नले के भन्छ ध्यान दिएर हेर्नुहोस् है त स्पिनरलाई अहिको स्पिनर छ नि हामीले हेरेका थियौँ नि सुरुमा हो स्पिनरलाई जम्बा कतिपटक घुमाइएको रहेछ अब हेर्नुहोस् है कसरी पत्ता लगाउने होला त अघि मैले एकचोटि घुमाएँ सुरुमा अनि रोक्दाखेरि पाँच आएको थिएँ कि थिएन थियो त्यसै गरी त्यो स्पिनरलाई जम्बा कतिपटक घुमाउँदाखेरि चाहिँ यी एक सातचोटि दुई एघारचोटि तिन छचोटि चार दस चोटि र पाँच छ चोटि दोहोरिएका रहेछन् त कसरी पत्ता लगाउने होला सब सबै सङ्ख्या जोडिदिने भन्नुभएको कसरी जोड्ने ल भन्नुहोस् त अघिल्लो कक्षामा पनि केही छलफल त हामीले गरेका थियौँ हो एक कतिपटक दोहोरिएको छ दुई कतिपटक दोहोरिएको छ त्यसै गरी तिन चार र पाँच कति कति पटक दोहोरिएका छन् यी सबै दोहोरिएको सङ्ख्या जोड्यो भने जम्बा कतिपटक घुमाइएको छ भन्ने सङ्ख्या पनि हामीले थाहा पाउँछौँ भनेपछि सबै सङ्ख्या जोड है जोड गर्न त हामीलाई आउँछ नि आउँदैन आइहाल्छ नि ल हेर्नुहोस् त एक कति पटक दोहोरिएको रहेछ एक दोहोरिएको रहेछ सात पटक सात त्यसै गरी हामीले अघि भनेका छौँ दुई कति पटक दोहोरिएको रहेछ दुई एघार पटक दोहोरिएको रहेछ यसै गरी तिन चाहिँ छ पटक दोहोरिएको तिन पछि के को पालो चारको पालो चार चाहिँ दस पटक दोहोरिएको भनेर हामीले अघि भनेको होइन हो यसै गरी पाँच चाहिँ छ पटक दोहोरिएको रहेछ अब जोड गर्नु पऱ्यो पहिला एकका स्थानका सङ्ख्याहरू हामीले जोड गर्छौँ सातमा एक जोड्दा आठ आठमा छ जोड्दा कति हुन्छ आठ नौ दस एघार बाह्र तेह्र चौध चौध हुन्छ चौधमा फेरि छ जोड्नु पऱ्यो ल हेर्नुहोस् है चौधमा पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बिस हो अब हामीले बिसै लेख्छौँ त यहाँ लेख्दैनौँ बिस भनेको त दुई दश र एक शून्य एक शून्य एक हो त्यसैले एकको स्थानमा शून्य नै लेख्छौँ त्यो दुई दशलाई चाहिँ दशकै स्थानमा लगेर लेख्छौँ जोड गर्न त हामीले सिकिसकेका छौँ आउँछ नि जोड गर्न आइहाल्छ नि हात लागि दुई भनेर लेखेपछि लेखेपछिलाई ले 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 हेर्नुहोस् है दुईमा एक जोड्दा तिन तिनमा एक जोड्दा चार चालिस भयो भनेपछि जम्बा स्पिनरलाई कतिपल्ट घुमाइएको रहेछ त चालिस पटक घुमाइएको रहेछ मिल्यो त उत्तर चालिस पटक निकाल्नु भयो स्याबास अब उत्तर लेखौँ है ल हेर्नुहोस् त स्पिनरलाई जम्बा चालिस पटक घुमाइएको रहेछ कति पटक रे चालिस पटक घुमाइएको रहेछ ल हेर्नुहोस् है त अब यस्तै इस स्तम्भ चित्रहरू म अरू पनि देखाउँछु अनि प्रश्न पनि सोध्छु हुन्छ हुन्छ अनि सब सबैजनाले उत्तर दिनुपर्छ हुन्छ चा? सबस ला हुनुहोस् है त अर्को स्तम्भ चित्र पनि हेरौँ ल हेर्नुहोस् त के रहेछ स्तम्भ चित्रमा काठमाडौँ उपत्यकाको कुनै एक विद्यालयले काठमाडौँ उपत्यका थाहा था छ था नि तपाईँहरूलाई औ ल हेर्नुहोस् काठमाडौँ उपत्यकाको कुनै एक विद्यालयले कक्षा चारका विद्यार्थीहरूलाई वनभोज लाने भएछ कक्षा चारका विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि वनभोज जानुभएको छ नि जानुभएको छ रमाइलो हुन्छ अँ मिठो मिठो खानेकुरा नि खान पाइन्छ नाचगान गर्नु पाइन्छ कति रमाइलो हुन्छ नयाँ नयाँ ठाउँ पनि घुम्न पाइन्छ होइन त हो ल हेर्नुहोस् बनभोज भने नबुझ्नु भएको हो कि क्या कोही कोही भाइ बहिनीले बनभोज भनेको पिकनिक भन्यो क्या पिकनिक भनेको त थाहा था छ था नि सबैलाई थाहा था? छ हो ल हेर्नुहोस् अनि हामी पिकनिक त एउटा स्थानमा जानुपर्ने हो तर विद्यालयले चाहिँ के भनेछ भने, चा भने कक्षा चारमा गएर म तपाईँहरूलाई चारवटा ठाउँहरू भन्छु त्यो चारवटा ठाउँहरूमध्ये कुन ठाउँमा जाने तपाईँहरूले चाहिँ रोज्नुपर्छ है भन्दाखेरि हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले भन्नुभएछ अनि विद्यालयले चारवटा ठाउँ कुन कुन दिएछ भन्दा विद्यालयले गोदावरी भनेको एउटा पिकनिक स्थल ठाउँको नाउँ अर्को त्रिभुवन पार्क अर्को चाहिँ शङ्ख पार्क भन्ने पनि ठाउँ रहेछ है पिकनिक जानलाई काठमाडौँ उपत्यकामा र टोखा मन्दिर भन्ने काठमाडौँ उपत्यकाका का यी चारवटा ठाउँहरू भनेछ टोखा मन्दिर परिसरमध्ये कुनै एक स्थान रोज्न भनेछ अब विद्यार्थी भाइ बहिनीहरूले यी चारवटा स्थानहरूमध्ये एउटा स्थान रोज्नुहोस् है भनेर विद्यालयले भनेछ अब हेर्नुहोस् है सब सबै विद्यार्थीले एउटै स्थान रोज्नु छ कसैले गोदावरी जाने भन्नुभएछ कसैले हामी त त्रिभुवन पार्क जाने हो गोदावरी नजाने भन्नुभएछ कसैले होइन हामी त शङ्ख पार्क जानुपर्छ जा, भन्नुभएछ कोही विद्यार्थीहरूले चाहिँ हामी त त्यो तिनवटै ठाउँमा नजाने हामी त टोखा मन्दिरमा जाने हो भनेर भन्नुभएछ अब कतिजना विद्यार्थीले गोदावरी जाने कतिजनाले त्रिभुवन पार्क कतिजनाले शङ्ख पार्क र कतिजनाले टोखा मन्दिर परिसर जाने भनेर भन्नुभएको रहेछ त्यो तथ्याङ्कलाई स्तम्भ चित्रमा देखाइएको छ विद्यार्थीको रोजाइका आधारमा तयार गरिएको स्तम्भ चित्र दिएको रहेछ यहाँलाई हेर्नुहोस् है त अब हामीले अस्ति पनि भनेका छौँ तेह्र सौ धर्को भएको ठाउँमा के लेख्ने विद्यार्थीको सङ्ख्या हामीले जहिले पनि ठाडो धर्कोमा लेख्छौँ भनेर अघिल्लो कक्षामा भनेका छौँ नि हो कि होइन हो ल हेर्नुहोस् त अनि अघिल्लो कक्षामा हामीले के गरेका थियौँ एउटा तेर्सो धर्को बराबर चाहिँ एक अङ्क भन्दै गएका थियौँ तर अहिले चाहिँ सुन्नेपछि एक आएको छैन नि यहाँ त दुई दुईले बढेको छ भनेपछि एउटा धर्को बराबर चाहिँ दुई रहेछ चा। यदि स्तम्भ चित्र यो सुन्ने र दुईको बिचमा रोकिएको रहेछ भने कति हुनेछ होला त सङ्ख्या हो एक हुने रहेछ ल हेर्नुहोस् त ए जस्तै गोदावरी जानु मन पराउने विद्यार्थीहरूको सङ्ख्या कति रहेछ हेर्नुहोस् है गोदावरीको स्तम्भ हेरौँ है, है यसको उचाइ त यहाँसम्म छ है अब सिधा हेर्नु पर्यो ओहो यहाँ त के पनि सङ्ख्या रहन्छ भनेपछि के गर्ने होला त सङ्ख्यै छैन त्यहाँ त तल छ छ माथि आठ छ यो स्तम्भ त छ र आठको बिचसम्म पो पुगेको छ भनेपछि छ र आठको बिचमा कति हुन्छ होला छ र आठमा हेर्नुहोस् है छ सात आठ छ आठको बिचमा त सात रहेछ भनेपछि गोदावरी जान मन पराउने विद्यार्थीको सङ्ख्या चाहिँ सातजना विद्यार्थीहरू हुनु त रहेछ यसै गरी त्रिभुवन पार्क जानी हो हामी त भन्ने विद्यार्थीहरू चाहिँ कतिजना त रहेछ भन्दा ल हेर्नुहोस् त इस स्तम्भ यसो हेर्दै जाँदा हौ यो पनि दस र बाह्रको बिच भनेपछि एघार भयो हो एघारजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ हामी त्रिभुवन पार्क जाने हो भनेर भन्नुभएछ <प्राग> यसै गरी शङ्ख पार्क जाने विद्यार्थी भाइ बहिनीहरू शङ्ख पार्कको स्तम्भ हेर्दै जाउँ है यहाँ छसम्म छ भनेपछि छजना हुनुहुँदो रहेछ अनि हामी त टोखा मन्दिर जाने भन्ने विद्यार्थीको सङ्ख्या चाहिँ हेरौँ है टोखा मन्दिरको स्तम्भ चाहिँ दससम्म पुग्या रहेछ भनेपछि दसजना विद्यार्थीहरू चाहिँ टोखा मन्दिर जाने भनेर भन्नुभएछ अब यहाँ म केही प्रश्नहरू सोध्छु है ल हेर्नुहोस् यो प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूमध्ये कसले पहिला भन्ने हेर्नुहोस् है कतिवटा वनभोज स्थलहरू रहेछन् वनभोज भनेको पिकनिक भनेको थियौँ नि हामीले यहाँ विद्यालयले चाहिँ विद्यार्थीलाई कतिवटा स्थलहरू दिएको रहेछ यो मध्ये छान्नु भनेर चारवटा स्थलहरू रहेछन् एउटा गोदावरी दोस्रो नम्बरमा त्रिभुवन पार्क तेस्रो नम्बरमा शङ्ख पार्क चौथो नम्बरमा टोखा मन्दिर भनेपछि पिकनिक स्थलहरू कतिवटा रहेछन् त चारवटै चारवटा वनभोज स्थलहरू रहेछन् अर्थात् हामीले पिकनिक पनि भन्छौँ नि अङ्ग्रेजीमा हो ल हेर्नुहोस् है त अब अर्को प्रश्नको पालो है हामीले यस्तै स्तम्भ चित्र हेरेर रह। धेरै प्रश्नहरूको उत्तर लिन सक्नुपर्छ नि अघिल्लो कक्षामा हामीले त्यही भनेको होइन स्तम्भ चित्रबाट त हामीले धेरै जानकारीहरू पाउँछौँ धेरै सूचनाहरू पाउँछौँ भनेर हो ल अर्को प्रश्न है त ल हेर्नुहोस् त अघिकै स्तम्भ चित्र हो यो यसैलाई हेरेर अरू प्रश्नको उत्तरहरू दिनु पर्यो धेरै विद्यार्थीले मन पराएको स्थल कुन रहेछ त कुन छ होला शङ्ख पारको हो त धेरैले मन पराएपछि त धेरै सङ्ख्या भएको स्तम्भ त माथि अग्लो हुनुपऱ्यो नि धेरै सङ्ख्या भएपछि त अरूभन्दा अग्लो हुनु हु। पऱ्यो सबैभन्दा अग्लो त यहाँ चाहिँ शङ्ख पार्क स्थलको स्तम्भ चाहिँ सबैभन्दा अग्लो छ भनेपछि धेरै विद्यार्थीले मन पराएको स्थल कुन रहेछ त शङ्ख पार्क हो यो ह्याबस यो त त्रिभुवन पार्क हो ल हेर्नुहोस् है त त्रिभुवन पार्क जान चाहिँ धेरै विद्यार्थीहरूले मन पराउनु भएको रहेछ ल हेर्नुहोस् धेरै विद्यार्थीले मन पराएको स्थल त्रिभुवन पार्क रहेछ यसै गरेर अर्को प्रश्न हेरौँ है कसले पहिला भन्यो है तयार हुनुहोस् है सबैजना पहिला भन्नुपर्छ है सबैभन्दा कम विद्यार्थीले मन पराएको स्थल चाहिँ कुन रहेछ थोरै विद्यार्थीले मात्र मन पराएको स्थल कुन रहेछ त कसरी थाहा पाउने हो सङ्ख्या थोरै भएपछि स्तम्भ पनि सानो हुन्छ धेरैले मन पराएको छ भने धेरैको स्तम्भ पनि अग्लो ठुलो हुन्छ सबैभन्दा थोरैले मन पराएको सबैभन्दा कम विद्यार्थीले मन पराएपछि स्तम्भ पनि सबैभन्दा सानो हुन्छ होचो ल हेर्नुहोस् यही छ जस्तो छ हो होला शङ्ख पार्क शङ्ख पार्क जानको लागि चाहिँ थोरै विद्यार्थीले मात्र मन, मन पराउनु भएछ है कुन स्थल रहेछ त हो शङ्ख पार्क कसरी थाहा पाएको त भन्दा शङ्ख पार्कको स्तम्भ सबैभन्दा सानो छ हो ल अब उत्तर लेखौँ त लेखम ल आउनुहोस् है त तपाईँहरूले पनि सँगसँगै लेख्नुहोस् है सबैभन्दा कम विद्यार्थीले मन पराएको स्थल शङ्ख पार्क रहेछ त्यसै गरी अर्को प्रश्न हेरौँ है जम्बा कति विद्यार्थीहरू वनभोज जाने सर्वेमा भाग लिएछन् त हामी त यो स्थलमा जाने हो गोदावरी जाने हामी त्रिभुवन पार्क जाने भनेर जुन विद्यालयले दिएको ठाउँहरू विद्यार्थीहरूले रोज्नु भएको थियो नि यसरी ठाउँ रोज्ने विद्यार्थीहरू चाहिँ कतिजना हुनुहुँदो रहेछ पत्ता लगाउनु पर्यो भनेर भनेको कतिजना हुनुहुन्छ होला हो यो जम्बा विद्यार्थीको सङ्ख्या त गोदावरी कतिजनाले रोज्नुभयो त्रिभुवन पार्क कतिजनाले रोज्नुभयो शङ्ख पार्क कतिजनाले रोज्नुभयो टोखा मन्दिर कतिजनाले रोज्नुभयो सबै विद्यार्थीको सङ्ख्या जोड्यो भने जम्बा सङ्ख्या आइहाल्छ जोडेर हेर्ने हो ल जोडेर हेरौँ है त तपाईँहरू जोड्नुहोस् त अघि त मैले जोड्याएको थिएँ अब तपाईँहरूको पालोलाई हेर्नुहोस् त गोदावरी जाने सातजना त्रिभुवन पार्क जानुपर्छ हामी त भन्ने विद्यार्थीको सङ्ख्या सिधा हेर्दा एघारजना शङ्ख पार्क जान मन पऱ्यो भने छजना र टोखा मन्दिर जाने दसजना सबै जोड्दा कति भयो होला त उत्तर निकाल्नु भयो हौ मिल्यो कि मिलेन यहाँ हेरौँ है त हेर्नुहोस् त चौतिस आयो उत्तर स्याब सबैजनाको मिलेछ ल हेर्नुहोस् है जम्बा चौतिसजना विद्यार्थीहरू वनभोज जाने सर्वेमा भाग लिएछन् ल अब यस्तै एउटा स्तम्भ चित्र चाहिँ यहाँ मसँग छ ल हेर्नुहोस् है यहाँ अगाडि बोर्डमा टाँस्छु म हुन्छ हुन्छ ल हेर्नुहोस् है त अब यहाँ एउटा स्तम्भ चित्र छ यो स्तम्भ चित्रमा हेर्नुहोस् है श्री कालीदेवी आधारभूत विद्यालयको विद्यार्थीको विवरण रहेछ है कक्षा एकमा कतिजना विद्यार्थी भाइ बहिनीहरू कक्षा दुईमा कतिजना विद्यार्थी भाइ बहिनीहरू कक्षा तिनमा कतिजना विद्यार्थीहरू कक्षा चारमा कतिजना विद्यार्थीहरू र कक्षा पाँचमा कतिजना विद्यार्थीहरू हुनुहुँदो रहेछ भनेर यो स्तम्भ चित्रले हामीलाई जानकारी दिएको छ जस्तै यहाँ हेर्नुहोस् त है, है कक्षा एकमा कतिजना विद्यार्थी हुनुहुँदो रहेछ होला पहिला सुरुमा यहाँ लेखिएको सङ्ख्या हेरौँ है सुन्नेपछि एकैचोटि पाँच पो आयो त ल हेर्नुहोस् त सुन्नेपछि पाँच पाँच पछि दस हामीले अघिल्लो कक्षामा चाहिँ एउटा धर्को बराबर एक मात्र बढेको स्तम्भ चित्र हेरेका थियौँ अघि भर्खर चाहिँ एउटा धरको बराबर दुई अङ्कले बढ्दै गएको स्तम्भ चित्र हेरेको थियौँ यहाँ चाहिँ पाँचको फरक रहेछ एउटा चित्र बराबर एउटा धरको बराबर कति रहेछ त पाँच सङ्ख्या रहेछ है भनेपछि ल हेर्नुहोस् त यहाँ यो एक कक्षाका विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनलाई एक कक्षाको स्तम्भ हेर्दै जाउँ है यहाँसम्म पुगेको रहेछ है यसको सिधा सङ्ख्या हेर्दा यो त तिसम्म आइपुगेको रहेछ भनेपछि कक्षा एकमा तिसजना विद्यार्थीहरू हुनुहुँदो रहेछ दुईमा कतिजना हुनुहुन्छ होला दुईको स्तम्भ हेरौँ है त दुईको स्तम्भको उचाइ यहाँसम्म छ अब सिधा यता सङ्ख्या हेर्दा पैँतिससम्म छ भनेपछि कक्षा दुईमा पैँतिसजना विद्यार्थीहरू हुनुहुँदो रहेछ यसै गरी कक्षा तिनको स्तम्भ हेरौँ यहाँबाट सिधा हेर्दा पैँतालिसजना कक्षा तिनमा चाहिँ पैँतालिसजना विद्यार्थीहरू हुनुहुँदो रहेछ यसै गरी अब कक्षा चारमा कतिजना विद्यार्थीहरू भनेर हेरौँ है त कक्षा चारको स्तम्भ हेर्दै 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 जाँदा यहाँ माथिसम्म पुगेको रहेछ अब सिधा हेर्दै आउँदाखेरि त यो स्तम्भ हेर्नुहोस् है सिधा हेर्दै आउँदाखेरि यहाँसम्म आइपुग्यो है कक्षा चारको विद्यार्थीहरूको सङ्ख्या चाहिँ कहाँसम्म आइपुग्यो भन्दा यहाँसम्म आइपुग्यो यहाँ मैले मार्करले पनि चिन्ह लगाएँ अब यो चाहिँ एक ट्याक्कै चालिस र पैँतालिसको बिचमा छैन है चालिसपल्ट अलिकति नजिक छ ट्याक्कै बिचमा भइरहे दे भएदेखि चालिस र पैँतालिसको बिचको सङ्ख्या हामीले हेर्थ्यौँ ट्याक्कै बिचमा छैन भने यस्तो बेलामा हामीले के गर्ने हो ला होला त ल हेर्नुहोस् है त अब यो शून्यदेखि पाँचसम्म अथवा पाँचदेखि दससम्म जाँदाखेरि यी मोटामोटा धर्काहरू पाँ पाँचको फरकमा छन् अनि यी दुईवटा मोटा धर्काका बिचमा यहाँ अरू मसिना धर्काहरू पनि छन् यी मसिना धर्काहरू चाहिँ कतिवटा रहेछन् गन्ती गरौँ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस यी मसिना धर्काहरू चाहिँ दसवटा रहेछन् अब हेर्नुहोस् है ठुला ठुला धर्काहरू तल्लो धर्को र माथि धर्को बिचको सङ्ख्याको फरक पाँच छ र बिचमा चाहिँ मसिना धर्काहरू कतिवटा नै छन् कतिवटा छन् दसवटा छन् भनेदेखि अब यो दसवटा धर्काहरूलाई पाँच भागमा कसरी बाँड्ने होला त कसरी बाँड्ने होला हेर्नुहोस् त यसरी दुईवटा धर्का बराबर एक मान्यो भनेदेखि दसवटा धर्का बराबर के हुन्छ दस हुन्छ ल हेर्नुहोस् है यसरी ल हेर्नुहोस् है त अब चालिससम्म त आइपुग्यो हामीले अघि के भन्यौँ भने, भने? दुईवटा धर्कोले एक जनाउँछ भनेर भन्यो भनेपछि भने चालिसबाट माथि यहाँसम्म कतिवटा धर्का आयो भन्दा एक दुई तिन चार पाँच छ छवटा धर्कोसँग बराबर रहेछ यो यदि दुईवटा धर्को बराबर एक हुने हो भने दुईवटा बराबर एक भयो चारवटा बराबर दुई भयो र छवटा बराबर त तिन भयो भनेपछि चालिसमा तिन थप्नु पऱ्यो कति हुने भयो त त्रिचालिस हुने भयो यसरी कक्षा चारका विद्यार्थीहरूको सङ्ख्या चाहिँ त्रिचालिसजना रहेछ चा। अब पाँचको पालो आए ल हेर्नुहोस् है पाँचको स्तम्भ चाहिँ ल हेर्नुहोस् है यहाँसम्म छ भने सिधा हेर्दै जाँदा तिसजना पाँच कक्षाका विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या कति रहेछ त तिस रहेछ अब योसँग सम्बन्धित केही प्रश्नहरू चाहिँ म तपाईँहरूलाई गृह कार्य दिन्छु हुन्छ सक्नुहुन्छ ल हेर्नुहोस् है त यहाँ मैले योसँग सम्बन्धित प्रश्नहरू यहाँ टाँसे प्रत्येक कक्षाको विद्यार्थी सङ्ख्या लेख्नुहोस् सकेला कि नसकेला सकिन्छ हौ हामीले अघि पनि भनिसक्यौँ कक्षा एकमा तिसजना भनेर होइन हौ ल यही स्तम्भ हेर्ने त हो नि यो कति अग्लो छ त्यसको सिधा कुन सङ्ख्या छ त्यतिजना नै विद्यार्थी हुनुहुन्छ भनेर हामीले भन्नु पर्यो कुन कुन कक्षामा विद्यार्थी सङ्ख्या बराबर रहेछ अरे अब यो त मैले भन्दिनँ यो त गृह कार्य दिएको हो नि गृह कार्य नि मैले भनेर हुन्छ त हुँदैन यो प्रश्न तपाईँहरूको पुस्तकमा पनि छ यसै गरी हेरेर यो गृह कार्य गर्नुहोला है त स्तम्भ चित्रबाट चाहिँ हामीले धेरै कुराहरू थाहा पाएछौँ यी प्रश्नहरू त्यहाँ पनि सोधेका छन् सबभन्दा बढी र सबभन्दा कम विद्यार्थी सङ्ख्या कुन कुन कक्षामा छन् रे सबभन्दा बढी र कम कहाँ छन् होला त्यो पनि गृह कार्य हो म भन्दिनँ अर्को हेरौँ है कक्षा पाँचका विद्यार्थी सङ्ख्यालाई कक्षा तिनसँग बराबर पुर्याउन कक्षा पाँचमा कति नयाँ विद्यार्थी घर भर्ना गर्नु पर्ला प्रश्न बुझिएन कक्षा पाँच र कक्षा तिनका विद्यार्थीको सङ्ख्या बराबर बनाउनु पर्यो अरे क्या यहाँ कक्षा पाँच यहाँ कक्षा तिन यसो हेर्दा त तिनको स्तम्भ पो ठुलो छ भनेपछि कक्षा तिनमा धेरै विद्यार्थी रहेछन् दुइटै कक्षामा बराबर सङ्ख्या बनाउनलाई कक्षा पाँचमा कतिजना थप्नु पर्ला भनेर भनेको अब मैले त भन्न मिलेन गृह कार्य दिएको हो तपाईँहरूले गर्नुपऱ्यो है यसै गरी अर्को प्रश्न कालीदेवी आधारभूत विद्यालयमा जम्मा कति विद्यार्थी रहेछन् जम्मा कसरी निकालेका थियौँ हामीले अघि त्यसै गरी निकाल्नु पऱ्यो है त यसै गरी अर्को वर्ष दुई सयजना विद्यार्थी पुर्याउने लक्ष्य राख्दा कति नयाँ विद्यार्थी भर्ना गर्नु पर्ला पहिला जम्मा कति भए त्यो निकाल्नु पर्यो अनि दुई सयजना पुर्याउनलाई कति पुगेन घटाएर निकाल्नु पर्यो हु। हुन्छ ल एउटा परियोजना कार्य है त हेर्नुहोस् त तपाईँको कक्षामा भएको जम्मा विद्यार्थी सङ्ख्यामध्ये छात्र र छात्राको सङ्ख्यालाई स्तम्भ चित्रमा प्रस्तुत गर्नुहोस् तपाईँको कक्षामा कतिजना छात्र भनेको केटाहरू भने क्या छात्रा भनेको केटीहरू भनेको कतिजना हुनुहुन्छ गन्ती गर्ने अनि यसरी स्तम्भ चित्रमा चाहिँ प्रस्तुत गर्ने र निम्नलिखित प्रश्नहरूको उत्तर आउने गरी प्रतिवेदन तयार गर्ने रे यसको उत्तर दिनु परेला हेर्नुहोस् है छात्रा वा छात्रमध्ये कसको सङ्ख्या बढिरहेछ त स्तम्भ चाहिँ जसको अग्लो बन्यो त्यसकै सङ्ख्या बढी अनि जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ यो सबै पत्ता लगाएर कक्षामा प्रस्तुत गर्नु हुन्छ ल विद्यार्थी भाइ बहिनीहरू आज हामीले स्तम्भ चित्रको बारेमा छलफल गऱ्यौँ स्तम्भ चित्रबाट धेरै जानकारीहरू पाइए के के जानकारी पाइयो भनेर पनि हामीले छलफल गऱ्यौँ यसै गरी हामी अर्को कक्षामा भेट्नेछौँ आजलाई छुट्ट्यौँ हस्त नमस्ते